बालेन शाहले सर्वोच्च अदालतलाई कडा लिखित जवाफ पेश गरेका छन्। अदालतको अवहेलना सम्बन्धी मुद्दामा पठाएको जवाफमा उनले विपक्षीको निवेदन खारेज भागिरहेको बताएका छन्। नर्भिक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्चले दिएको अन्तरिमकालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएका थिए र सो अभिव्यक्तिपछि दीपक राज जोशीले बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए र जसको सुनवाई गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन गत 13 गते बालेनका नाममा आदेश दिएको थियो र बालेनले वारिस विकास खड्का मार्फत जवाफ पठाएको महानगरका कानुनी सल्लाहकार ओम प्रसाद अर्यालले जानकारी दिएका छन् र बुदागत रूपमा बालेनले सर्वोच्चमा पेश गरेको लिखित जवाफलाई चाहिँ मैले हजुरहरूमाझ पेश गर्न चाहन्छु र 1 नम्बर बुदामा लेखिएको छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालेन नामबाट चलाइरहेको बालेन नामक भेरिफाइड फेसबुक पेज मार्फत नक्सा पास नगरी बनाइएका संरचनाहरूलाई कारबाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई नै दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ भनी गरेको टिप्पणी अशोभनीय मात्र होइन, सम्मानित अदालतको अवहेलना समेत हुने गरी भनिएको भद्दा टिप्पणी उप चित्त नबुझी सम्मानित अदालतको शरणमा आएका छौँ र यस्तो प्रकारको नकारात्मक र भ्रामक अभिव्यक्तिलाई अदालतको अवहेलना मान्नुपर्छ, कानुन बमोजिम कारबाही गरिपाऊँ भन्ने निवेदकको मुख्य मागदाबी रहेछ। 2 विपक्षीको निवेदन खारेज भागिरहेको सम्बन्धमा स्पष्टीकरण सहितको जिकिर निम्नानुसार प्रस्तुत गर्न चाहन्छु भनेका छन् र 2 को 1 नम्बर बुदामा मेरो अभिव्यक्तिबाट सम्मानित सर्वोच्च अदालतको न्याय सम्पादनको कार्यमा अवरोध पुगेको वा आदेश फैसलाको अवज्ञा भएको अवस्था नभएको हुँदा निवेदकको दाबी निराधार रहेको कुरा प्रारम्भमै स्पष्ट गर्दछु। हाम्रो जस्तो लोकतान्त्रिक मूल्य पद्धति अपनाएको खुल्ला समाजमा न्याय प्रशासन ऐन 2073 को बफा 17(1) विपरीत नहुने गरी आलोचनात्मक विचार अभिव्यक्ति गर्न पाइन्छ भन्ने कुरा विश्वास गर्दछु। र त्यसैगरी 2 नम्बर बुदाकै 2 मा लेखिएको छ, संविधानको धारा 17(2) को खण्ड क ले प्रत्येक नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्बन्धी मौलिक हकको प्रत्याभूति गरेको छ र त्यसको संरक्षक स्वयं न्यायालय पनि हो र उक्त मौलिक हकको अभ्यास गर्दा अदालतको अवहेलना हुन्छ भनी अर्थ गर्नु संविधान सम्मत हुँदैन। राज्यका कुनै पनि अङ्ग वा निकायले सम्पादन गरेको काम कारबाहीका सम्बन्धमा विचार प्रकट गरेकोमा त्यसको गलत अर्थ गरी नागरिकमा दण्डको भय उत्पन्न गर्न खोज्नु लोकतान्त्रिक मूल्य पद्धति विपरीत हुन जान्छ। र त्यसैगरी 2 नम्बर बुदाकै 3 मा लेखिएको छ, नेपालको न्यायालय नागरिकको व्यक्तिगत स्वतन्त्रताको हिमायती भएको कुरा यसले अनगिन्ती फैसलामा गरेका व्याख्या वा प्रतिपादन गरेका सिद्धान्तहरूबाट पनि पुष्टि हुन्छ र कुनै नागरिकले न्यायिक काम कारबाहीको सम्बन्धमा आलोचनात्मक दृष्टिकोण प्रकट गर्दैमा न्यायालय आफ्नो न्यायिक कार्य सम्पादनबाट विचलित हुँदैन भनी सर्वोच्च अदालत स्वयंले प्रतिपादन गरेको सिद्धान्तमा अभिव्यक्त भएको कुरा हो। बरु न्यायालय विचलित हुन्छ कि भन्ने विपक्षी निवेदकको जस्तो मनोगत आशंका वा अपेक्षाबाट चाहिँ न्यायालयप्रतिको जनआस्था कमजोर बन्न सक्छ। वास्तवमा रचनात्मक आलोचनाबाट मात्र लोकतान्त्रिक राज्य व्यवस्थाको न्यायालय अझ बढी सुदृढ, स्वतन्त्र र जवाफदेही बन्न सक्छ भन्ने आम विश्वास रहेको छ। त्यसैगरी 2 नम्बर बुदाकै 4 मा लेखिएको छ, जनप्रतिनिधि संस्थाको प्रमुखको जवाबदेहिताका आयामहरू कानुनी मात्र हुँदैनन्। मैले प्रतिनिधित्व गर्ने महानगरवासी वा आम नागरिकसँग सामाजिक सञ्जाल वा अन्य कुनै माध्यमबाट विचार विमर्श गर्दा मेरो जवाबदेहिताका विभिन्न आयामको सन्तुलन मिलाउनु पर्ने हुन्छ र यदि बहुआयामिक सन्तुलनमा आधारित मेरो विचार अभिव्यक्तिको स्वतन्त्रतालाई सङ्कुचित गरिन्छ भने त्यसबाट प्रकारान्तरले महानगरवासी तथा आम नागरिकको मौलिक अधिकार समेत कुण्ठित हुन
जान्छ। यस कुरालाई विपक्षी निवेदकले नजरअन्दाज गर्नुभएको देखिन्छ र त्यसैगरी 2 नम्बरकै 5 बुँदामा लेखिएको छ, कानुनले काठमाडौँ महानगरपालिकाको प्रमुखलाई केही हदसम्म न्यायिक भूमिका समेत प्रदान गरेको छ। मेरो पदीय जिम्मेवारीको हिसाबले समेत न्यायिक कार्य सम्पादनको संवेदनशीलताको विशेष रूपमा सम्मान गर्दछु। सम्मानित सर्वोच्च अदालतप्रति मेरो पूर्ण सम्मान रहेको पनि स्पष्ट गर्दछु भने 3 नम्बर बुँदामा लेख्नु भएको छ। अत माथि उल्लेखित तथ्यगत तथा कानुनी आधार कारणबाट विपक्षी निवेदकको औचित्यहीन दाबी खारेज योग्य रहेको हुँदा पूर्ण रूपमा खारेज गरिपाऊँ भनी सादर अनुरोध गर्दछु। र 4 नम्बर बुँदामा लेखिएको छ, मेरो तर्फबाट नियुक्त हुने कानुन व्यवसायीको बहस बुँदालाई यसै लिखित जवाफको अभिन्न अङ्ग मानिपाऊँ। त्यसैगरी 5औं नम्बर बुँदामा लेखिएको छ, यसमा लेखिएको बेहोरा ठिक छ, साँचो छ, झुट्टा ठहरे कानुन बमोजिम सहुला बुझौँला भनेर लेखिएको छ। र यस विषयमा हजुरहरूको आफ्नो राय के रहेको छ, हजुरहरूको आफ्नो प्रतिक्रिया के रहेको छ, के अहिले बालेन शाहले ठिक गरिरहेका छन् कि बेठिक गरिरहेका छन् कि अथवा नर्भिक हस्पिटललाई छोड्नु पर्थ्यो कि, यस विषयमा चाहिँ हजुरहरूको आफ्नो प्रतिक्रिया के छ त्यो चाहिँ भिडियोको कमेन्टमा बताउन नभुल्नुहोला। र साथीहरू यस्तै यस्तै अन्य न्युज तथा अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।